नेपालको फैलावट, भूबनोट र प्राकृतिक विविधता साँच्चै नै अचम्म किसिमको छ। हिमालको कठिनाइदेखि तराईको समतल फाँटहरूसम्म, पूर्वको मनै लोभ्याउने सूर्योदयदेखि पश्चिमको क्षितिज रङ्ग्याउने सूर्यास्तसम्म, यी समस्त कुराहरू सजिलैसँग एउटै सिमानाभित्र अटाउनु यहाँको जादुगरिता हो। यहाँ केवल प्राकृतिक सम्पदा र भूबनोट मात्र नभई विविध संस्कृतिहरू नेपाली हुनुको मूल भावले विविधतामा पनि अखण्ड भएको अवस्थामा भेट्न सकिन्छ। यस यात्रामा हामी नामी भिगोलाई लिएर काठमाडौँबाट करिब 720 किलोमिटर टाढा पश्चिम नेपालको कञ्चनपुरमा रहेको शुक्ला फाँटा हुँदै दोधारा चाँदनीसम्म पुग्नेछौँ। यस यात्रा बीचमा केही दिन हामी थारू समुदायसँग बिताउँदै त्यहाँको रहनसहन र रीतिरिवाजलाई बुझ्ने प्रयास पनि गर्नेछौँ। हामीले यस भिडियो मार्फत प्रकृतिको त्यस फैलावटमा मानवीय सभ्यताले पोतिदिएको सुन्दर चित्र कैद गर्न कोसिस गरेका छौँ। वातावरण, वन्यजन्तु, मानिस, प्रविधि र संस्कृतिको सम्मिश्रणलाई समेट्ने प्रयास गरेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आशा गर्दछौँ कि यस यात्रा मार्फत सुदूरपश्चिमका केही आवाज, केही झझल्को र केही मिठास तपाईहरू सामुन्ने पुर्याउन हामी सफल हुनेछौँ। हेलो एभ्रिवान, नमस्ते। माई नेम इज महेन्द्र भण्डारी अनि नेपाल एथोनरको येट एन्ड द ट्राभल एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। अनि योपालि चाहिँ हामी जाँदैछौँ वाइल्ड वेस्ट शुक्लाफाँट नेसनल पार्क, जुन चाहिँ 650 किलोमिटर प्लस मा पुगिन्छ काठमाडौँबाट। हामीले चाहिँ यो एपिसोडमा चाहिँ नामीको E2+ भेरिएन्ट लिएर गइरहेछौँ, एक्सप्लोर गरिरहेछौँ। अनि यसको कम्पनी क्लेम रेन्ज चाहिँ 411 किलोमिटर हो, तर नेपालको बाटोमा चाहिँ अराउन्ड 350+ दिन्छ अरे। सो हामी त्यो पनि टेस्ट गर्छौँ। अनि यसको अर्को बवाल फिचर भनेको चाहिँ 500 लिटरको बुट स्पेस छ यसमा, अनि 190 mm को ग्राउन्ड क्लियरेन्स छ, जसले गर्दाखेरि नेपालको अलिकति रफ टेरेनमा चाहिँ दिस भेहिकल क्यान परफर्म रियली वेल। सो अब वी आर गोइङ टु टेस्ट द भेहिकल। सो लेट्स हिट द रोड नाउ। लेट्स गो गाइज। काठमाडौँको बानी परिसकेपछि हामी आफ्नै पूर्वाग्रहका फोकाहरूभित्र बाँच्ने रहेछौँ। जति हामी राजधानी बाहिरका ठाउँ पुग्छौँ, देख्छौँ र महसुस गर्छौँ, त्यति नै हाम्रो बुझाइको नेपाल फराकिलो हुँदै जान्छ। त्यसकारण पनि यात्रा अपरिहार्य छ। संयोगवश हामी काठमाडौँबाट निस्किएको दिन महाशिवरात्रि परेको थियो। त्यसैले साना बाबु नानीहरू डोरी लिएर बाटो छेक्न भनी चोक चोकमा तैनात थिए। यसले हामीलाई हाम्रै बाल्यकालमा पुर्याएको थियो। यात्राको शुभारम्भ नै न्यानो यादहरूलाई सम्झिँदै भएकोले हामी एकदमै खुसी भएका थियौँ। दिनको सुरुवात भएसँगै मानिसको दैनिकीले आफ्नै लय पक्रन थालिसकेको थियो। महाशिवरात्रि भएर पनि होला, त्यस लयमा थोरै भिन्नता थियो। साथै चुनावी माहौलले गर्दा हरेक ठाउँमा एक प्रकारको गम्भीरता र देशको राजनीतिक माहौलप्रति बढ्दो चासो देख्न सकिन्थ्यो। मानौ नेपाल र हामी सारा नेपाली एक वसन्तको पर्खाइमा छौँ। काठमाडौँबाट धार्केको बाटो हुँदै हामी धादिङ जिल्लामा पर्ने मलेखु बजार पुग्यौँ। मलेखु बजार आफ्नै रौनकमा अस्तव्यस्त थियो। व्यवसायीहरू यात्रीको मन लोभ्याउन मिठा मिठा परिकार दैलोमा नै झुन्डाएर बसेका थिए। हामी मलेखुमा केही बेर मात्र रोकियौँ, किनकि हामीले तोकेको खाना खाने ठाउँ चुम्लिङटार धेरै टाढा रहेको थिएन। वेलकम टू सिद्धार्थ चुम्लिङटार। फाइनली गाइज, अहिले हामी सिद्धार्थ चुम्लिङटारमा आइपुग्यौँ।
बाटो चाहिँ अलिकति लास्टै अफरोड छ है। यहाँ मुगलिनदेखि उता कटेपछि चाहिँ राम्रो बाटो आउँछ, तर पनि आज दाउन्ने छ है। दाउन्ने अलिकति अप्ठ्यारो बाटो हो। काठमाडौँबाट यो बाटो चाहिँ बन्दै छ क्या, त्यही भएर भनौँ न अलिकति तल धेरै ढुङ्गासुङ्गा हुन्छ, तर यसको चाहिँ ग्राउन्ड क्लियरेन्स राम्रो छ क्या। लगभग 185-190 mm ग्राउन्ड क्लियरेन्स छ, जसले गर्दाखेरि चाहिँ तल छुँदैन। सो यहाँ अहिलेसम्म इट्स पर्फर्मिङ वेल। अहिलेसम्म 78% चार्ज छ ल अझै पनि। अराउन्ड त्यही अनुमानित चाहिँ 380 किलोमिटर जस्तो रेन्ज जस्तो दिइरहेको छ यसले। सो लेट्स सी, ल लेट्स इट लास्ट बोक लास्ट। राजमार्गमा नै पर्ने साथै त्रिशुली नदीको किनारमा रहेको सिद्धार्थ रिभरसाइड रिसोर्टको रौनक नै बेग्लै रहेको थियो। नेपालको म्याच भइरहेको छ वेस्ट इन्डिजसँग लाग्यो क्रिकेट वर्ल्ड कप। उपयुक्त हरियाली र खाने बस्ने गुणस्तरीय व्यवस्था रहेको यस ठाउँमा हामीले यात्राको थकान मेटाउने बहाना भेट्टाएका थियौं। अहिले विश्वभर इन्धनको मूल्य बढिरहेको बेला इभी लिएर यात्रा गर्नु नै लागत प्रभावकारी साबित भएको छ। त्यसैले भिगोसँग यस बिना रोकावटको यात्रामा हामीलाई चितवन प्रवेश गरिसकेको पत्तै भएन। मौसमले पनि भनिरहेको थियो कि वसन्त ऋतु नजिकै छ भनेर। यस स्वच्छन्द मौसममा हावासरी बग्दै हामीले नारायणघाटमा रहेको नारायणी पुललाई पनि पार गर्यौं। यो पुल नवलपुर जिल्लाको पूर्व पश्चिम राजमार्गमा नै पर्दछ, जसले नारायणघाटलाई गैँडाकोटसँग जोड्दछ। नारायणी नदी पार गरिसकेपछि सुरु भएको नवलपुर जिल्ला अन्तर्गत शाश्वत धाम मन्दिर पनि पर्दछ। राजमार्गमा नै पर्ने यस मन्दिरले नवलपुरलाई पर्यटकीय साथै धार्मिक महत्त्व दिलाएको छ। ल चाय गरौँ, चाय चिया एट दलदले। चियर्स। अब चियासँग ड्रोन खाने हो क्या, मजाले मस्त चल्यो। हामी सूर्यलाई नै पछ्याउँदै अघि बढिरहेका थियौं। सम्पूर्ण चराचर जगतको बाँच्नु पनि सूर्यलाई पछ्याउनु नै त हो। मानौ हामी अहिलेको युगको 11 हौं। हामीभित्र त्यो साहस पनि छ र पुग्ने हुटहुटी पनि छ। आखिर प्रश्न सूर्यलाई पछ्याउँदा पछ्याउँदै कहाँसम्म पुगिन्छ भन्ने हो, र जसको उत्तर सायद आफ्नै पखेटामा लुकेको हुन्छ। ल गाइस, फाइनल्ली हामी आइपुग्यौँ भैरवाको सिद्धार्थ विलासा। ल अब अहिले लगभग हामी 28% चान्चुरमा आइपुगेका छौँ है अहिलेसम्म यहाँ। अब हामी त्यही त सिद्धार्थ विलासामा आइपुग्यौँ। अब भनौँ न यतातिर लुम्बिनी अनि यो बुटवल भैरवाको वान अफ द फाइनेस्ट प्रपर्टिजहरूमा पर्छ यो। सिद्धार्थको चाहिँ चेन नै छ। हामी पुरै वेस्ट नेपालमा पुरै एक्सप्लोर गरिरहेको छौँ। अब लेट्स आई थिङ्क इन्टर होइन। अब सिद्धार्थ विलासामा हाम्रो स्वागत अत्यन्तै न्यानो तरिकाले भएको थियो। मिजासिलो वातावरणमा गुटमुटिएको सिद्धार्थ विलासाले स्वदेशी तथा विदेशी पाहुनाहरूलाई स्वागत गर्ने गरेको छ। रूपन्देही जिल्ला भगवान गौतम बुद्धको जन्मथलो भएकोले यहाँ यस प्रकारको आवास हुनु धार्मिक पर्यटनको दृष्टिकोणबाट पनि अत्यन्तै राम्रो कुरा हो। यसै साथ हाम्रो यात्राको पहिलो दिनको समाप्ति भैरवाको सिद्धार्थ विलासामा पुगेर भएको थियो। कुहिरोको बाक्लो पर्दाले भैरवाको सम्पूर्ण भङ्गिमालाई ढाकिदिएको थियो। 36.03 वर्ग किलोमिटरको क्षेत्रफल रहेको भैरवा लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। भारतसँग जोडिन गएकोले यस ठाउँमा पर्यटकीय र आर्थिक क्रियाकलाप बाक्लै रूपमा हुने गर्दछ। तीव्र शहरीकरणका बावजुद पनि यहाँ दिनको सुरुवात सुस्त रूपमा भएको थियो। जाडो अझै दैलोबाट पूर्ण रूपले निस्किसकेको थिएन। सूर्य उदयसँगै मानिसहरू पनि आफ्नो दैनिक क्रियाकलापमा बिस्तारै संलग्न हुने क्रममा थिए। यहाँ सबै थोक आफ्नै गति समातेर आफ्नै बेगमा बगिरहेको थियो। गुड मर्निङ एभ्रिवान, इट्स डे 2 अनि आज हामी छौँ भैरवामा। हिजो बेलुका 8:30 तिर आइपुग्यौँ। सो वी आर एक्चुअली भेरी टायर्ड। अनि आज बिहान अहिले 6:30 तिर उठ्दाखेरि चाहिँ यो एकदमै हुस्सु थियो। बल्ल बल्ल अलिअलि घाम लागिरहेछ।
नामी एक्सपिरियन्स एकदम रमाइलो भइरहेछ है नामी भिगोसँग एक्सपिरियन्स गर्न पाउँदा रोड ट्रिप र हामीले हाम्रो गाडी फुल गरी चार्ज गरिसकेका छौँ अनि अब चाहिँ हामी यहाँ ब्रेकफास्ट लिएर हामी अगाडि बढ्छौँ सिद्धार्थ भिलासामा हाम्रो बसाइ एकदमै आरामदायी रहेको थियो त्यसको लागि हामी सिद्धार्थ भिलासाप्रति हार्दिक आभार प्रकट गर्दछौँ यो गाडीको चाबी पनि युनिक छ क्या फिजर स्पिनर जस्तो छ क्या यसरी घुम्छ कि होइन यसलाई यहाँ राखेर ए रमाइलो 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 हामी अब स्टार्ट गऱ्यौँ आजको जर्नी है अनि आज चाहिँ हामी अब अहिले लुम्बिनी विकास कोष भनेको लुम्बिनीको बाटो हुँदै हामी गोरुसिङे निस्किन्छौँ अब सिधै अब हामी सिनेमेटिक खिच्दै खिच्दै अगाडि जान्छौँ अब सिधै लस्सीमा भेटौँला गाइस ल हामी लुम्बिनी गेट पुग्यौँ है गाइस ल यो गाडीमा चाहिँ 360 क्यामेरा छ अलिकति केही वरिपरि आउने बित्तिकै सबभन्दा फर्स्टमा चाहिँ क्यामेरा खुल्छ है गाइस एकैछिन हामी मस्जिदिया बजारको रमझममा रुमल्लिएका थियौँ मस्जिदिया बजार यहाँ के हुन्छ यही भैँसीको बेच बिक्री खरिदो गाडी यही सब ए हो यही हो यहाँबाट कहाँ जान्छ बिकेर यहाँबाट जमुनिया काठमाडौँ पोखरा बफ मोमो यही हो क्या हो यो बफ मोमो यहाँबाट जान्छ ए गाइस ल काठमाडौँको बफ लभर्सहरू यो ठाउँबाट चाहिँ भैँसी जान्छ होइन यो ठाउँबाट भैँसी जान्छ है काठमाडौँ बफ मोमोको लागि मस्जिदिया बजारबाट लुम्बिनी लुम्बिनीको छेउमा यहाँदेखि काठमाडौँको बफ मोमो चाहिँ यहाँदेखि जान्छ ल यहाँ हेर्नुहोस् तपाईँ यसको पैसा कति राख्नु भएको छ यसको पैसा मूल्य 1,15,000 को भैँसी हो यो भैँसी हो कि नागा हो भैँसी हो 1,15,000 हाम्रो निम्ति यो एकदमै असाधारण दृश्य थियो र त्यहाँका मानिसहरूको लागि जीवनयापन गर्ने तरिका सडक छेउछाउमा खेतभरि उम्रिँदै गरेको बाली अनि पशुपालन यही नै यहाँको अर्थतन्त्रको आधार हो आजको अर्थतन्त्र हरित अर्थतन्त्र पनि हो नेपाल जस्तो देश जहाँ करिब 46.08% भूभाग वन जङ्गलले ढाकेको छ त्यहाँबाट कार्बन ट्रेडिङको फाइदा त छ नै साथै यस्तै विद्युतबाट चल्ने सवारी साधनलाई पनि आत्मसात गर्न सके हाम्रो इन्धनप्रतिको परनिर्भरता पनि हटाउन सकिन्छ तर त्यसको लागि हामी सबैले धेरै क्रियाकार्य गर्न जरुरी देखिन्छ ल अहिले भर्खरै हामी गोरुसिङ आइपुग्यौँ अनि यहाँको अलिकति फेमस चाहिँ लस्सी छ क्या यहाँबाट यता जानुभयो भने तपाईँ अर्को खाँची पुग्नुहुन्छ क्या अनि अर्को खाँचीलाई चाहिँ मैले जिस्काएर अराची भन्छु क्या अराची भन्छु सो अराची जाने बाटो चाहिँ यता हो अर्को खाँची लामो हुन्छ त धेरै त्यही भएर अराची हो अनि यहाँको पहिला हामीले 2021 मा लस्सी खाथ्यौँ है तर यति बेला चाहिँ आई डोन्ट नो लस्सी पाउँछ पाउँदैन ठाउँमा रोकिँदै यात्रा गर्नुको पनि पिछट्टै रमाइलो अनुभूति हुन्छ गोरुसिङे ती रोकिन चाहनेहरूका लागि नाम चल्ती ठाउँ हो बिस्तारै तापक्रम बढिरहेको बेलामा हामी चिसो लस्सी खान भनी गोरुसिङेमा रोकिएका थियौँ ल हामी फाइनली आइपुग्यौँ नरपानी लस्सी पसल होइन यहाँ दिदी यहाँ बनाइरहनु भएको लस्सी कति वर्ष भयो दिदी यहाँ लस्सी खान थाल्नु भयो कति पैसा पर्छ लस्सीको त्यहाँको दिदीसँग कुरा गर्दा भिडभाड बढेको बेला दैनिक 50 लिटर लस्सी जाने भनेर बताउनु भएको थियो यात्री र स्थानीय बीचको कारोबारले यसै गरी धेरैको जीवनयापनमा सहायता पुर्याएको यो गतिलो उदाहरण हो गोरुसिङेपछि हामी दाङ जिल्लाभित्र प्रवेश गरिसकेका थियौँ दाङ जिल्लाले 2955 वर्ग किलोमिटरको फराकिलो क्षेत्रफल ओगटेको छ
घोराही यस जिल्लाको सदरमुकामको रूपमा रहेको छ। हामी भने राप्ती पुल कटेर भालुवाङ भन्ने ठाउँमा पुग्यौं। भालुवाङ राप्ती नगरपालिकाभित्र पर्दछ। भालुवाङबाट थोरै अगाडि लमही नगरपालिका रहेको छ। यो स्थानीय मानिसहरूका लागि सामानहरू किनमेल गर्ने मुख्य बजारमध्ये एक हो। अहिले हामी लमहीमा छौँ अनि यहाँ अब एनइएको चार्जिङ स्टेसन रहेछ, चार्ज गरिरहेको छौँ। लगभग युजली यो गाडी चाहिँ फुल भनौँ न 80% चार्ज हुनलाई लगभग 45 मिनट्स जस्तो लाग्छ। 0 to 80 चाहिँ अराउन्ड 45 मिनट्समा हुन्छ। तर तपाईँको कत्रो पावरफुल चार्जर छ त्यसले पनि डिटरमाइन गर्छ है युजली। अनि अहिले लमहीबाट चाहिँ हामी अब नेपालगञ्ज पुग्नलाई हामीलाई बेलुकै हुन्छ होला, 7:30 8 बज्छ। यतातिर यो एरियामा त्यति धेरै चार्जर छैन रहेछ क्या। अनि यहाँ एनइएमा यहाँ लमहीमा हाल्यो, अब सिधै नेपालगञ्जमै गएर चार्ज गर्ने हो क्या हामीले। सो त्यस्तो चार्जिङ स्टेसन्सहरू चाहिँ अझै धेरै खुल्यो भने चाहिँ झन् बेटर हुन्छ ट्राभलर्सहरूलाई। सो अब चिया खाउँ है त एकछिन। तराई भेगमा पुगेपछि सबैले पिउनै पर्ने कुरा चिया। जाडो होस् या गर्मी, लामो दूरीको यात्रा गर्दा यसमा बिछट्टै मिठो स्वाद लुकेको हुन्छ। दिन ढल्दै गर्दा कुनै बखत कति ज्वाजल्यमान रहने सूर्य पनि मधुरो भइसकेको थियो। यसैले देखाउँछ कि जति उत्कर्षमा पुगे पनि आखिरमा समय जस्तो बलवान कोही पनि छैन। हामी अगैया पुग्न लाग्यौँ। अगैयाबाट हामी नेसनल पार्कको बाटो स्किप गरेर सिधै नेपालगञ्ज जाँदैछौँ। अनि यो गाडीमा चाहिँ एउटा के भाइब छ भन्दाखेरि जस्तै अब होइन तपाईँले अब म्युजिक इन्जोय गरिरहनु भएको छ भने चाहिँ टक्कै यसरी लाइट सेट गर्न मिल्छ होइन, टक्क लाएर यसरी होइन भाइबको लागि। नेपालगञ्ज पुग्नै लाग्दा साँझ झमक्कै परिसकेको थियो। बेलुकाका ल्याम्प पोस्टहरू र घर घरमा बलिरहेका बत्तीहरूले गर्दा नेपालगञ्ज हाम्रो निम्ति अपरिचित र रहस्यले भरिपूर्ण बनिदिएको थियो। फाइनली हामी आइपुग्यौँ सिद्धार्थ नेपालगञ्ज है। अनि आजको राइड चाहिँ 250 किलोमिटर्सको राइड भयो भिलासादेखि नेपालगञ्जसम्म। अघि हामीले चार्ज गरेको थियो लमहीमा, त अहिले पनि ब्याट्री लगभग हेरौँ ल अझै 216 किलोमिटर्सको रेन्ज अझै बाँकी छ यसमा। हामी चाहिँ अब माथितिर जान्छौँ है त। ल गाइस, ल नाइस। हाम्रो दोस्रो दिनको यात्राको बसाई नेपालगञ्जमा रहेको सिद्धार्थ होटलमा भएको थियो। अहिलेसम्म यात्रा गरिरहँदा हामीलाई सिद्धार्थ होटलले कतै पनि निराश पारेको थिएन। हाम्रो लागि हरेक ठाउँ उत्तिकै सुन्दर, उत्तिकै आत्मीय र उत्तिकै गुणस्तरीय बनिदिएको थियो। पश्चिम नेपालको एकदमै महत्त्वपूर्ण र व्यस्त शहर हो नेपालगञ्ज। 85.94 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्ला अन्तर्गत पर्दछ। नेपालगञ्ज पश्चिम नेपालको शान हो, चाहे त्यो पहाड होस् या तराई। नेपालगञ्ज त्यहाँका मानिसहरूका लागि काठमाडौँ जस्तै हो। वरिपरिका विभिन्न क्षेत्रहरूबाट शिक्षा, स्वास्थ्य र रोजगारीको निम्ति मानिसहरू यहाँ आउने गर्दछन्। साथै भारतीय सिमाना पनि नजिक भएकोले आर्थिक क्रियाकलापको तीव्रता र मानिसमाझको विविधता यहाँ देख्न सकिन्छ। पृथक छ यहाँको सबै थोक। हुन त गर्मी मौसम भएकोले पनि होला यहाँ थोरै समय पनि बस्न गाह्रो पर्ने थियो। तर अझै पनि चोकमा बिहानै आगो बालेर ताप्ने समय सायद सकिएको थिएन। निख्रिन लागेको जाडो भए तापनि नयाँ ऊर्जा र शालीनताका साथ नेपालगञ्जमा हाम्रो यात्राको तेस्रो दिनले सुरुवाती कदम चालेको थियो। गुड मर्निङ, इट्स डे 3 अनि आज हामी छौँ नेपालगञ्जमा। हिजो हामी आयौँ, आज चाहिँ अराउन्ड 204-5 किलोमिटर ट्राभल गरेर हामी पुग्छौँ शुक्लाफाटा नेसनल पार्कको जङ्गल कटेज भन्नेमा बस्छौँ होला हामी। सो अब नेपालगञ्जसम्म चाहिँ थियो हाम्रो सिद्धार्थको पार्टनरसिप। दे आर हस्पिटालिटी पार्टनर। अब लेट्स इट समथिङ गाइस। ल खाजा टाइम सेलरोटी।
down on my knees, I got my arms stretched to the food is really good, sky. guys. Trouble to the left of me, sorrow to the right. Can you hear me, Lord, and can you lead? ल नित्य कर्म सुरु गरियो आजको फेरि हामी भर्खरै अब नेपालगञ्जमा निस्किन लाग्यौँ भर्खरै निस्क्यौँ And the ice and snow melts away. नेपालगञ्जबाट कोहलपुर करिब 10 किलोमिटरको दूरीमा रहेको छ। कोहलपुर पुगेपछि हामी फेरि पूर्व पश्चिम राजमार्ग समाएर आजको गन्तव्य कञ्चनपुरसम्म पुग्नेवाला थियौँ। कोहलपुर बाँके जिल्लामा रहेको हुर्किँदै गएको शहर हो। कोहलपुर चोकले पश्चिममा बर्दिया, उत्तरमा सुर्खेत र दक्षिणमा नेपालगञ्जतर्फ जाने बाटोलाई जोडेको छ। Oh mercy me, oh mercy mine, oh mercy me. घरिघरि अचम्म लाग्छ, नेपाल सानो छ तर संकुचित छैन। दुई फरक भूगोल यति सानो क्षेत्रमा हटाउनु अनि यसरी हटाउनु कि अनन्त जस्तो लागिदिनु, यसले नेपाल सानो भए तापनि विशाल छ भनेर प्रमाणित गर्छ। यही विशालतामा हामी सारा नेपाली जोडिएका छौँ। हाम्रो नेपाली हुनुको भावना यसैमा अडिएको छ। भिगोमा यात्रा गरिरहँदा माथि हेरे पनि, छेउमा जता हेर्दा पनि छर्लङ्ग दृश्यहरू देख्न सकिन्थ्यो। कुनै पनि रूपले हामीलाई गुम्सिएको महसुस भइरहेको थिएन। यस्तो लागिरहेको थियो कि हामी चक्का भएको थिएटरमा छौँ। भर्खरै हामी बर्दियाको चेक पोइन्ट कट्यौँ है, अनि त्यहाँ चाहिँ टाइम कार्ड दिनुहुन्छ युजली है। अनि टाइम कार्डमा चाहिँ के हुन्छ भने तपाईँ 22 देखि 25 मिनटमा चाहिँ पारी जति टाइम कार्ड दिएको हुन्छ तपाईँको लगभग 14 देखि 18 किलोमिटर जस्तो होला। अनि यो गाडीमा चाहिँ के छ भने क्रुज कन्ट्रोल छ। जस्तै तपाईँलाई म ठ्याक्कै देखाइदिन्छु है। यसलाई गरेपछि ल एसीसी एक्टिभेटेड भनेर लेखाएको छ त्यहाँ। जस्तै अब मैले मेरो खुट्टा छोड्न मिल्यो, आनन्दले खुट्टा चाहिँ छोडेर चलाउन मिल्यो। सो हामीले ठ्याक्कै यसले रेन्ज चाहिँ हामीले बढाउनु पनि मिल्छ घटाउनु पनि मिल्छ। जस्तै 35मा राख्ने है, 35 किलोमिटर पर आवर लेखिरहेको छ यहाँ होइन। अब अहिले ठ्याक्क 40 किलोमिटर पर आवर लेखिरहेको छ भनेको अब 40मा मैले स्टियरिङ मात्रै समाते भयो। यसरी आनन्दले स्टियरिङ मात्रै समात्ने, खुट्टा चिलो दुईवटा खुट्टा यसरी काँधमा राखेर हिँड्न मिल्छ। अब आनन्दले ब्रेक थिच्यो भने चाहिँ स्टप गर्न मिल्छ, तर हामी अहिले ब्रेक थिच्दैनौँ, वहाँ नपुग्दैसम्म थिच्दैनौँ है गाइज। ल Say goodbye, Carolina Road. Well, I remember in my hometown, I met a pretty girl there. Well, I remember. चिसापानी पुगे पश्चात हामीले लुम्बिनी प्रदेशलाई छाडेर अब सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली जिल्ला प्रवेश गरेका थियौँ। यो पूर्व पश्चिम राजमार्गको त्यो भाग हो जसले नेपालको सुदूरपश्चिम प्रदेशलाई अन्य प्रदेशसँग जोड्ने गर्दछ। 500 मिटर लम्बाइ रहेको यस पुलको निर्माण सन् 1993मा पुरा भएको थियो। Our love did grow, but as sure as those seasons change, her heart grew cold. So goodbye. भर्खरै हामी कडाली चिसापानी आइपुग्यौँ है। अनि हामी खाना खान लाग्छौँ, लोकल पसल छ। दिदीको नाम के हो? सावित्रा भण्डारी। मनी भण्डारी, वानी भण्डारी पर्नुभएछ होइन। कहाँबाट आउँछ माछा? यहाँ कुइने सोल्टादेखि आउँछ के माछा। कुइने सोल्टा कसरी प्लेट हो? माछा अब रोस्टो खाएपछि 300 रुपियाँ प्लेट। माछा भात खाएपछि यो के हो? यो यसलाई रोस्ट भन्छ? यसलाई रोस्टो भन्छ। यो रोस्टो माछा फ्राई। त दिदी यहाँ यो सुकाइरहेको रहेछ होइन, यो चाहिँ के हो ल भन्नु त ल? यो सुकुटी माछा। कति दिन भयो? कहिले ल्याउने, ल्याएर कसरी के गर्ने? 2 दिनमा तयार हुन्छ। भनेको सुरुमा माछा आउँछ अनि भुडी फाल्ने, छिल्ने, अनि आगोमा सुकाउने। त्यो आगो आफै ठुलो आगोमा सुकाउँछ। ए यो आगोमा हो? सो गाइस आगो चाहिँ यहाँ रहेछ है। यसरी राख्ने हो यो हो? यहाँ सुकाउँछौँ। यो चाहिँ सुकिरह हो के? अहिले पछि यहाँ आगोमा सुकाउने। यसलाई आगोमा राख्ने, त्यसपछि यस्तो बन्छ? अनि यस्तो बन्छ। ए ओके। कसरी हो यसको पैसा? त्यसको पैसा चाहिँ अब 3000 देखि 2500 बेच्छ। 3000 को के केजी? हजुर। ए यहाँ कति पैसाको होला यो? यो 2 किलो होला। 2 किलो होला भनेको यो कति 6000 जति। ए दिदी धनी रहेछ है गाइस। मिर्छ कति छ त्यो काँडा के छ? काँडा हल्का छ। त्यही कर्णाली पुलको नजिकै सिद्धार्थ होटल पनि रहेको छ। पश्चिम नेपाल यात्रा गर्न आउनेहरूको लागि यसले निश्चय नै गुणस्तरीय व्यवस्था र विलासिता प्रदान गर्नेछ। कैलाली जिल्लाको प्रख्यात पर्यटकीय साथै धार्मिक गन्तव्यको रूपमा घोडाघोडी ताल रहेको छ।
2563 हेक्टरमा फैलिएको यस ताललाई रामसार क्षेत्रमा सन् 2003मा सूचीकृत गरिएको थियो। किम्वदन्ती अनुसार यसै परिसरमा आएर भगवान शिवको घोडाले घुँडा टेकेको हुनाले यस ठाउँलाई घोडाघोडी भनिएको भन्ने मान्यता छ। वनस्पतिदेखि लिएर जनावरका लागि महत्त्वपूर्ण रहेको यो ताल मुख्यतः आप्रवासी चराहरूका लागि प्रख्यात रहेको मानिन्छ। अहिले हामी छौँ अत्तरियामा। यहाँ चार्जिङ स्टेसन छ। है एमडब्ल्यू वृद्धि स्पिड चार्जिङ। हामी चाहिँ दुईवटा नामी छ नि त, एउटा यो एउटा यो हामीले मैले चलाएको चाहिँ यो हो। सो यस्तो छ है गाइस, एमडब्ल्यू वृद्धिको चार्जिङको चेन पनि लास्टै धेरै छ। 150 प्लस चार्जिङ स्टेसन्सहरू छ नेपालभरि, जुन भनेको दामी हो। गाडी बेचेर मात्रै हुँदैन गाइस, गाडीलाई चार्ज गर्नेलाई स्टेसन पनि दिनुपर्छ। र अहिले हामीले यहाँ त्यही कुरा फेस गरिरहेको छौँ। एकदम दामी हो यो। इस्टदेखि वेस्टसम्म छ एमएडब्ल्यू वृद्धिको, त्यो भनेको बवाल हो। नेपालभरि एमएडब्ल्यू वृद्धिका 160 भन्दा धेरै CCS2 चार्जिङ स्टेसनहरू रहेका छन्। नेपालमा इभीलाई भरपर्दो र सहजपूर्ण बनाउनु छ भने ठाउँ ठाउँमा चार्जिङको व्यवस्था गरिदिन एकदमै जरुरी छ। एमएडब्ल्यू वृद्धिको आफ्नै चार्जिङ स्टेसन भएकोले हामीलाई सजिलो भएको थियो। आशा छ आउँदा दिनहरूमा यसको प्रयोग बढ्दै जानेछ र उपयुक्त पूर्वाधार पनि निर्माण हुनेछ। सूर्यास्त हुँदै गर्दा जीवनको उत्कर्षतिर पुगेका चराहरू घर फर्किन्छन्, मानिसहरू आफ्नो घर फर्किन्छन्। अन्धकारको उद्घोष हुन्छ, एक अघोषित द्वन्द्व छरिन्छ जगतमा, जसले पुकारिरहन्छ एक पर्याप्त आभालाई, जसले देखाओस् बाटो र दिलाओस् सान्त्वना कि निरन्तरता नै एकमात्र उपाय हो। ल गाइज, फाइनली हामी आइपुग्यौँ शुक्लाफाटा जङ्गल कटेजमा। ल अब म झर्दैछु। आजको राइड पनि दामी भयो। सो फाइनली वी आर हियर। अहिले चाहिँ लगभग 8:30 जस्तो भयो। हामी भर्खरै आइपुग्यौँ। अब भोलिदेखि 3 दिन एक्सप्लोर गर्छौँ। सो अमेजिङ पर्फर्मेन्स होइन गाडीको। रेन्ज पनि त्यस्तै छ। रेन्ज एङ्जाइटी त्यस्तो छैन, किनभने बाटोमा चार्ज स्टेसन्सहरू छ। र यहाँसम्म आउँदाखेरि हामीले 2-3 चोटि चार्ज गऱ्यौँ होला। लगभग भनौँ न 1000 रुपियाँ जस्तोमा हाम्रो सबै टोली नै आइपुग्यो यहाँसम्म। सो इभी किन्दाखेरि चाहिँ एउटा बेस्ट पार्ट भनेको चाहिँ तपाईँलाई एकदमै चिप पर्न जान्छ कि है गाइस। अब त्यही हो, यसलाई पार्क गर्ने, त्यसपछि अब यसो एक्सप्लोर गर्ने, केही खाने, रमाइलो गर्ने। भोलिदेखि चाहिँ जङ्गल छिरेर के एक्सप्लोर गर्ने प्लान छ है त गाइस। ल थम्स अप। तेस्रो दिनको अन्त्यसँगै हामी कञ्चनपुर जिल्लामा रहेको शुक्लाफाँट वन्यजन्तु आरक्ष क्षेत्रमा प्रवेश गरेका थियौँ। 3 दिनको लगातार यात्राले शुक्लाफाँट जङ्गल कटेजमा पुगेर विश्राम पाएको थियो। तराई भेगको सबैभन्दा पश्चिम भागमा रहेको जिल्ला हो कञ्चनपुर। पूर्वमा कैलाली, उत्तरमा डडेलधुरा, पश्चिममा र दक्षिणमा भारतीय सिमाना जोडिएको कञ्चनपुर पुग्दासम्म हामीले पश्चिम नेपालको सौन्दर्यको सिनारी पाइसकेका थियौँ। यस जिल्लाले 1610 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको छ भने यहाँ 5 लाख भन्दा धेरै मानिसहरू बसोबास गर्दछन्। हाम्रो लागि पश्चिम नेपाल फाँटहरूले गर्दा मात्र सुन्दर थिएन। पश्चिम नेपाल त्यहाँका उदार हृदय बोकेका मानिसहरू, मिठासपूर्ण भाषा अनि संस्कृतिले गर्दा पनि सुन्दर साबित भएको थियो। हामी साँच्चीकै सुदूरपश्चिम नै पुगेका थियौँ। अबका केही दिन हामी कञ्चनपुर जिल्लामा शुक्लाफाँट वन्यजन्तु आरक्ष हुँदै थारू समुदायका विविध संस्कृतिमा मिसिएर यस ठाउँको एक अद्भुत यात्रा कैद गर्न तम तयार रहेका थियौँ। गुड मर्निङ एभ्रीवान। सो फाइनल द डे हेज कम जब कि हामीले यसलाई द बोल्ड नामीलाई इन्टु द वाइल्ड शुक्लाफाँट नेसनल पार्कभित्र छिराउँदैछौँ। आज हामीले आज दिनभरि भित्रै एक्सप्लोर गर्नेवाला छौँ यो गाडीलाई लिएर। अनि 12 सिङे देख्नै पर्छ शुक्लाफाँट आएपछि, त्यो त छुटाउने कुरा भएन। तर हामी अलिकति बाघ पनि देखिन्छ कि भनेर एक्सप्लोर गर्ने प्लानमा छौँ। होपफुली दामी कुरा देखोस् यार। ल लेट्स सी।
today downtown LA, where I'm headed on an elevator on its way, or up to the hotel room of my fiancée. Let's go! But I never made it there, cause see, I'm tearing through my life like a tornado, coming on hotter than a big potato. She spin me around and see you later. Want to hate it, but I love her instead. भर्खरै हामी यहाँ नेसनल पार्कको गेटमा आइपुग्यौँ। भर्खर गाडीभित्रलाई पार्क गरेको छु मैले। हाम्रो दाइको नाम मेरो महानन्द जोशी शुक्लाफाटा नेचर गाइड। यस, नेचर गाइड हो। दाइसँग पहिला हामीले पनि आएर बारासिंह एक्चुअली एक्सप्लोर गरेको थियौँ हामीले। हजुर हजुर, यो हाम्रो टिकट काउन्टर हो। हाम्रो कारको ट्याक्स सरकारलाई तिर्ने 550 पर हेड व्यक्ति नेपालीको लागि 100 रुपियाँ होइन। हामी मेन शुक्लाफाटाको द्वारबाट अब घाँसे मैदानतर्फ प्रस्थान गर्दैछौँ। हजुर, मेन गेटबाट सुरु भएर हामी भित्र जाँदाखेरि पहिला आउँछ बाबाताल, त्यसपछि सलगढी ताल, त्यसपछि रानीताल, त्यसपछि सिमपुर, त्यसपछि घाँसे मैदान। घाँसे मैदानको क्षेत्रफल 54.5 वर्ग किलोमिटरमा हामीले बारसिङे शुक्लामा मेन भनेको बारसिङेको लागि हो। शुक्ला हामीले बारसिङे हेर्न चाहने भए शुक्लामा आउनुहोला। अब यसरी गाडी प्राय मान्छेहरूले ल्याएर छिराउँछ त यतातिर छिराउन। हाम्रो यहाँ गाडीको आवस्था बढी चाहिन्छ नभएको कारणले 4वटा गाडी भएको कारणले आफ्नो गाडी पनि प्रवेश गर्न दिन्छ है। हजुर, अब यो गाडीले छुन्छ होला त ल के छ? छुँदैन, हाम्रो हाइट छ। अब मिलाएर लानुपर्छ, अलिकति बाटो त्यस्तै छ, मिलाएर लानुपर्छ, बिस्तारै लाने हो। अब उसको हातमा ड्राइभिङको हातमा हुन्छ। अब गहिरो परेको छ होइन, त्यो माथि अब लिक माथि चढाएर लानुपर्छ, न त एकदमै स्पिडमा जान सकिँदैन। बिस्तारै जाने, बिस्तारै जाने। बारासिंह अगाडिसम्म गाडी लान सकिन्छ त? सकिन्छ, लगभग एकदम सकिन्छ होला है। त्यो मैदान सैदान भनेको अनि त्यो तालसाल सबै एक्सप्लोर गर्न सकिन्छ। सबै। ल अब हेर्नु है त। हस् हस्, ल आजको लागि गुड लक है त। ल गुड लक। दामी आउला? दामी आउँछ, दामी। हस्। 305 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको शुक्लाफाँट वन्यजन्तु आरक्ष नेपालको पश्चिम तराईको कञ्चनपुर जिल्लामा अवस्थित छ। शुक्लाफाँट वन्यजन्तु आरक्षलाई पहिला विक्रम सम्वत 2026मा शिकार आरक्षको रूपमा व्यवस्थापन गर्न सुरु गरिए तापनि यसले विक्रम सम्वत 2033मा वन्यजन्तु आरक्षको रूपमा मान्यता प्राप्त गरेको थियो। घाँसे मैदानदेखि सिमसार हुँदै विविध वन्यजन्तुहरूको वासस्थान हुन पुगेको शुक्लाफाँट सुदूरपश्चिमको पर्यटकीय क्षेत्रमध्ये एक पनि हो। शुक्लाफाँटभित्र प्रवेश गरिसकेपछि भेटिने पहिलो गन्तव्य भनेको बाबाताल हो। यस आरक्षको पारिस्थितिक प्रणालीलाई सकेसम्म प्राकृतिक र नैसर्गिक बनाउन यस तालको पनि भूमिका रहेको छ। हामी शुक्लाफाटाको बाबाताल भन्ने ठाउँमा पुगिसकेको छौँ। यहाँ मेन गरेर जनावरलाई पानी खानको लागि बनाएको ताल हो कि नेचुरल होइन। यो सोलरबाट पानी झर्छ यहाँ होइन। जनावर चराचुरीको लागि वासस्थानको लागि पानी खाओस्, वरिपरि घाँसहरू चर्नको लागि यहाँ नजिक बसोस् भनेर यो बनाएको ताल हो। यस आरक्ष क्षेत्रभित्र धेरै प्रजातिका जनावरदेखि लिएर चराचुरुङ्गीहरू रहेका छन्। यहाँ बारसिङ्गे, गैँडा, हरिण, दुम्सी, ब्वाँसो र बाघ जस्ता जनावरहरू साथै 450 भन्दा धेरै प्रजातिका चराचुरुङ्गीहरूलाई संरक्षण र प्रवर्धन गर्न भनी तिनकै प्राकृतिक अवस्थामा राखिएको छ। हामीलाई शुक्लाफाँट आरक्ष क्षेत्रभित्र प्रवेश गरेपछि थोरै डर र थोरै कौतूहलता मिश्रित अनुभूति भइरहेको थियो। मानिस समाजमा बस्न रुचाउने प्राणी हो, तर उसले बनाएका नीति नियमहरूबाट टाढा जंगलभित्र पसेर सही र गलत, न्याय र अन्यायको सीमारेखाहरू खिँदै गएको यहाँ देख्न सकिन्थ्यो। स्वतन्त्रताको सबैभन्दा निर्वाध रूप यहाँको हावामा नै महसुस भइरहेको थियो। बाबातालबाट जंगलभित्र देखिएका जनावर हेर्दै हामी यस आरक्ष क्षेत्रभित्रको दोस्रो गन्तव्य रानीताल पुग्छौं। 2224 राज्य छँदा रानीले आत्मदह गरेको ताल भएकोले यस ताललाई रानीताल भनिएको छ। तिनै रानीको छोराको नाम कञ्चन भएकोले यस जिल्लाको नाम पनि कञ्चनपुर रहन गएको हो।
यहाँ तालमा चाहिँ छ नि दाइ हजुर। तपाईँले स्टोरी भनिहाल्नु हिस्ट्री त होइन तर अब यो तालमा चाहिँ कस्तो जनावरहरू आउँछ के छ यो जनावरको लागि एकदम मेन भनेको यो ताल नै हो नेचुरल ताल अरू ठाउँ योभन्दा पारिपट्टि एउटा चौधरा नदी छ हजुर होइन हजुर मेन पानी खाने बस्ने ठाउँ यही नै हो यही नै हो हजुर यो चाहिँ गेटबाट कति किलोमिटर छ यो 18 किलोमिटर टाढा अहिले हामी 18 किलोमिटर आइसक्यौँ अब हाम्रो नेक्स्ट कहाँ हो हामी शुक्ला फाँट मैदान फाँट भनेको चाहिँ त्यो चाहिँ घाँसे मैदान घाँसे मैदान पुग्नलाई अब कति बेर लाग्छ यहाँबाट 6 किलोमिटर भिगो एउटा आधुनिक इभी गाडीलाई हामी सभ्यताको धरातलमा लैजाँदै गर्दा मानिसले उत्पत्तिकालदेखि यहाँसम्म पुग्न कति लामो यात्रा तय गरेको छ भन्ने सम्झना बारम्बार आइरहेको थियो यस्तो गाडीले जङ्गलको रुखो र कच्चा पर्यावरणसँग पनि सजिलै मितेरी गाँच्नु भनेको एउटा मानवीय उपलब्धि साबित भएको थियो यो शुक्ला फाँटामा पाउने पाइथन एक प्रकारको सर्प प्रजाति हो यसले टोक्यो भने पनि विष लाग्दैन है यो घाममा आएको कारण किन हो भने यसले आरा पाएको छैन आरा पाएको कारणले आफ्नो शरीरको जुन बोसो हुन्छ त्यो पग्लाएर खान्छ क्या यसले एकदमै हेर्नुहोस् यति मजाले रमाइलो गर्दै हिँड्छ यो हेर्नुहोस् है यो आफ्नो घर यहाँ रहेछ घरमा जाँदैछ है भर्खरै हामी शुक्ला फाटाको मेन घाँसे मैदान आइपुग्यौँ अब दाइले भन्नुहुन्छ कता के पाइन्छ के छ भनेर हाम्रो शुक्लाको फोकस भनेको बारसिंहको लागि यो घाँसे मैदान बनाएको हो होइन यहाँ अहिले अब कुन साइडतिर छ हामीले माथि गएर हेर्छौँ शुक्ला फाटाको 3 तले मचान भ्यू पोइन्ट ल है लेट्स गो शुक्लाफाँट वन्यजन्तु आरक्षभित्र ठूलो क्षेत्रफलको घाँसे मैदान रहेको छ जसलाई नै शुक्लाफाँट भनेर चिनिन्छ हिन्दू मान्यता अनुसार महिनामा शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ शुक्ल पक्ष चाहिँ औँसीदेखि पूर्णिमासम्मको 15 दिनको समयलाई भनिन्छ त्यही शुक्ल पक्षको बेला फुल्ने काँस र फूलले भरिएको हुनाले यस ठाउँको नाम शुक्लाफाँट रहन गएको हो भन्ने मान्यता रहिआएको छ ल बारसिंहको झुण्ड हाम्रो शुक्ला फाटामा भेट्यो हेर्नुहोस् यहाँबाट 200-250 जतिको छ दाइ झुण्ड छ है त्यहाँ मजाले केल गरेर हेर्नु होला नभन्दै हामीले भारी तादादमा नै बारसिंगेको ठूलो झुण्ड फेला पार्यौं यो हामी सबैका लागि एकदमै नयाँ अनुभव रहेको थियो खुल्ला घाँसे मैदानमा कुदिरहेका खैरो रङका बारसिंगे बिछट्टै सुन्दर देखिन्थे बारसिंगे मुख्यतः घाँसे मैदानमा पाइने जनावर हो जो धेरैजसो सानोदेखि ठूलो झुण्डमा चरिरहेको भेट्न सकिन्छ संरक्षण नगर्दा यिनको सिङदेखि छालाको लागि शिकार हुने गर्नाले आरक्ष क्षेत्रमा संरक्षण गरिएको हो सन् 2022 सालमा गरिएको गणना अनुसार यस आरक्ष क्षेत्रभित्र 2313 बारसिंगेको जनसङ्ख्या रहेको छ कुनै बेला मासिनै लागेका यी प्रजातिहरूले यस ठाउँमा पुनः आफ्नो घर पाएका छन् मानवीय विवेक र भावना केवल आफ्नो लागि मात्र नभएर अरू जनावरको लागि पनि हो भन्ने कुराको एकदमै गतिलो उदाहरण हो यो बारसिंगे किन भनेको भने गाइस यसमा 6वटा छ भने दुईतिर हुन्छ यस्तो हैन एउटा यता हुन्छ जस्तै 1 2 3
4 5 भयो हैन अनि ओभरअल यही एउटा सिङ हो क्या भनेको 6वटा भयो यो चाहिँ यता यो चाहिँ यता भनेर 12 सिङ्गे है सो यो चाहिँ दुम्सीको खाना हो रे हाम्रो दाइले भन्नुभएको दाइ दुम्सीले खान्छ यो दुम्सीको आहारा हो रे यो चाहिँ नेसनल पार्कमै बस्छ यो कसैले बोकेर हिँड्न मिल्दैन यो जस्तै यहाँ हामीले भुइँमा पाथ्यौँ हामीलाई भुइँमै फालिदिन्छौँ यसरी कसैले लुकाएर लान मिल्दैन यो एकदम यो कानुनी कारबाही हुन्छ फिमेल आफ्नो पेटमा बच्चा छ भनिसकेपछि यसले के गर्छ भने मेलले अब सँगै बस्नु पर्यो मेरो फिमेललाई कुनै अप्ठ्यारो दौड्दाखेरि अप्ठ्यारो यो सिङले घोज्छ भनेर नेचरलले झार्ने हो के बच्चा पाइसकेपछि फेरि पलाउन सुरु गर्छ के त्यो फाइनली हामी बाघ भेटाछौँ मैले बाघ जिन्दगीमा पहिलोचोटि बाघको टन्सर्ट पाएँ यार मैले म यति खुसी छु नि सुक्ला फाटा आउनु भयो गाइस बाघ पनि देखिन्छ है ल 12 सेकेन्ड त देख्यो तर बाघ देखिरहेछ क्या अहिले ल हेर्नुहोस् है यो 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 यसलाई भन्छ बाघ ल हेर्नुहोस् है यो बाघ हो कि न ल भन्नुहोस् टाइगर टाइगर है त्यो शेर है शेर मेल हो कि यो वन्यजन्तु आरक्ष क्षेत्रभित्र बाघ देख्न बिरलै पाइन्छ तर यसपालि हामी अत्यन्तै भाग्यमानी भएका थियौँ पछिल्लो वर्ष गरिएको गणना अनुसार यस क्षेत्रमा रोयल बेङ्गाल प्रजातिका बाघको संख्या 43 रहेको थियो यहाँ यस मैदानमा बाँच्नको लागि निरन्तर सङ्घर्ष नभएको होइन कुनै नियम कानुनले कसैलाई बाँध्दैन बाँध्दछ त केवल भोकले यी सबै कुराको प्रत्यक्षदर्शी हुने सौभाग्य प्राप्त भएकोले हामी सिङ्गो प्रकृतिप्रति नै कृतज्ञ महसुस गरिरहेका थियौँ पश्चिम नेपालको कञ्चनपुरसम्म आइसकेपछि छुटाउनै नहुने मानवीय सम्पदा भने थारू संस्कृति हो त्यसैलाई नजिकैबाट निहाल्न भनी हामी जोनापुर आएका थियौँ ल फाइनल्ली हामी जोनापुर आइपुग्यौँ सुक्लाफाटा नेसनल पार्कबाट 35 किलोमिटरको राइडमा अहिले हामी यहाँ छौँ दाइहरू यहाँ हुनुहुन्छ दाइ नमस्ते ल वेलकम गर्नलाई बस्नु भएको रहेछ यहाँ एकदमै भाइबी छ यता हस् नमस्ते थ्याङ्क यू नमस्ते ल नमस्ते नमस्ते जोनापुर शुक्लाफाँट नगरपालिकाभित्र पर्दछ यहाँ करिब 235 घरधुरीहरू रहेका छन् जसमध्ये 140 घरमा थारू समुदायका मानिसहरू बसोबास गर्दै आएका छन् यहाँ बसोबास गर्ने मानिसहरूको मुख्य पेशा भनेको कृषि नै हो
तर नयाँ अवसरसँगै केही मानिसहरू आरक्षित क्षेत्रमा नेचर गाइड, होमस्टे सञ्चालक र पर्यटन व्यवसायका रूपमा आफ्नो स्थान बनाउँदै आएका छन्। यो सुनौलो भविष्यको पूर्व सङ्केत हो। विक्रम सम्वत 2075 सालदेखि सञ्चालनमा आएको खैरकन्द्रा सामुदायिक होमस्टे त्यस परिवर्तनको उदाहरण बनेको छ। जोनापुर घुम्दा घुम्दै हामी त्यहाँ रहेको स्थानीय विद्यालयमा पनि पुगेका थियौँ। श्री जय विद्या निकेतन विद्यालयमा नर्सरी कक्षादेखि 5 कक्षासम्मको पढाइ हुने रहेछ। यस विद्यालयमा 220 जना विद्यार्थीहरू रहेका छन् भने 13 जना शिक्षक शिक्षिका रहेका छन्। आफूले नपाए पनि आफ्ना छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने सपना हरेक अभिभावकमा हुन्छ। कलिला सपना बोकेका यी कलिला सृष्टिका फूलहरूले आशा छ आफ्नो जीवनस्तरलाई उकास्ने सुनौलो अवसरहरू प्राप्त गर्नेछन्। सबैलाई नमस्कार। मेरो नाम बसन्ती देवी डङ्गौरा, शुक्लाफाटा वार्ड नम्बर 3 बसाई जोनापुर। यो चामलको पिठो हो। यो हाम्रो अर्ग्यानिक चामल हो, आफ्नै उत्पादन गरेको चामल हो। यो पहिला चाहिँ हामीले ढिक्कीमा कुट्थ्यौँ। अहिले चाहिँ मिल हुनाले अब छैन, ढिक्की छैन होइन। अब मिलमा गएर पिसेर आफ्नो अर्ग्यानिक चामलको पिठो हो। अनि चाहिँ यो हाम्रो भाषामा बट्ला भन्छन्। यो यसमा पानी भरेर त्यसमा आगोमा बसाल्नुपर्छ। त्यो हाम्रो अब पहिलाको पुर्ख्यौली यो पोइन्ट भन्छन् यसलाई। यो पाल हुन्छ यसमा, यो पोइन्ट भन्छन्। त्यसपछि यो राख्नुपर्छ। राखेर त्यसपछि यो पिठो मुछेर अलि गोलो बनाउनु पर्छ यो, किनकि यो बाफमा के अरे च्याप्टो बनायो भने त्यो बाफ छिरिन्न। अनि गोल गोल बनाएर त्यसमा राखेर त्यसपछि फेरि लामो बनाएर त्यो फेरि तेर्साउनुपर्छ यसमा। थारू समुदाय नेपालको पूर्वदेखि पश्चिममा फैलिएको तराई क्षेत्रमा रहिआएको समुदाय हो। पहिलेदेखि थारू समुदायका व्यक्तिहरू कृषिमा संलग्न रहँदै आएका छन्। यी समुदायका व्यक्तिहरूका लागि उनले बोल्ने भाषा, लगाउने पहिरन र खाने पकवान उनको चिनारी हो भने हामी जस्ता पाहुनाहरूका लागि पर्यटकीय आकर्षण। यो कुलदेउटाको हाम्रो चढ्ने दसैँमा यो गोबर हो हाम्रो भाषामा, त्यो छाप्रो। अन्त यो दाउरा, अन्त यो ढिक्री, यो रोटी। थारू समुदायमा पकाइने विशेष पकवान हो ढिक्री। मुख्यतः पहिला यो पकवान दशैं अथवा माघे संक्रान्तिको दिन पकाइने गरिन्थ्यो। ढिक्री चामलको पिठोले बनाइने गरिन्छ। चामलको पिठोलाई लाम्चो आकार दिएर बाफको सहायताले यो पकवान पकाइन्छ। बाफमा छोपेर पकाइने यो पकवानले थारू समुदायलाई एउटा अनौठो चिनारी पनि दिलाएको छ। स्नेह र अनुभवले बनेपछि उसै पनि हरेक पकवान मिठो हुने गर्दछ। ढिक्री केवल साधारण पकवान मात्र नभएर एउटा सभ्यताको इतिहास, चिनारी र सङ्घर्षको प्रतीकको रूपमा हामीले लिएका थियौँ। हामीसँग दिदी के छ अलिकति भनिदिनु न दिदी। यो चाहिँ के हो? लसुन र धनियाँको चटनी। लसुनको पात भयो, अनि यो चाहिँ टमाटरको अचार छ। यसलाई के भन्छ? दुना? दुनिया दुनिया भन्छ। टक्कै यसरी सजाएर दिनुभएको छ। सो यो चामलको प्रपर। अब यो अर्को अचारसँग ट्राई गर्दैछु। यो पनि सही आज त लसुनको पत्ता होइन। तर आएको बेलामा चाहिँ तपाईँले ढिक्री चाहिँ नछुटाउनु है गाइस। यस्तै अर्ग्यानिक पाउँछ यहाँ। चियर्स लगाएर यसरी हुन्छ। अमेजिङ। Can feel that tingle down my spine.
आर चेजिङ द सनसेट है किनभने हामी वेस्ट आएको छौँ अनि वेस्टमा जहिले पनि सनसेट हुन्छ द्याट्स वाइ वी एक्सप्लोरिङ सनसेट अनि अब चाहिँ हामी खोला किनार जान्छौँ होला टक्क टेन्ट सेटअप गरेर अलिकति भाइब बनाउँछौँ सेलिब्रेट गर्छौँ होला सो लेट्स गो गाइज अब यहाँबाट लगभग 10 मिनट्सको राइड दिस इज पर्फर्मिङ रियली वेल गाइज लेट्स गो अब टक्क ओरेन्जवाला सनसेट हामी फिल गर्छौँ लगभग अब 2-3 मिनट 4 मिनट मात्रै बाँकी छ लेट्स सी पुग्नलाई दामी हुन्छ हामी आइपुग्यौँ हाम्रो सनसेट स्पटमा है गाइज यस्तो राम्रो छ यहाँ तल खोला पनि छ खोलाको नाम चाहिँ थाहा छैन सनसेट यता पछाडि भइरहेको छ टक्क रुखको बिचबाट सनसेट भइरहेको छ सो दामी आउँछ होला भ्यू सो हामी अब सबै कुराहरू सेटअप गर्न थाल्छौँ सो यस विल इन्जोय द सनसेट गाइज ल सामानहरू हामी निकाल्छौँ हामी हल्का टेन्ट सेट सेटअप गर्नेवाला छौँ तराईको वास्तविक सुमधुरता सूर्य अस्ताउने बेला झल्किन्छ गाडा भएको क्षितिज आफ्ना वासस्थान फर्किँदै गरेका चराहरू वस्तुभाव लिएर गोठतिर लाग्दै गरेका मानिसहरू लाग्छ एउटा अविराम जीवन यात्रामा पाएको क्षणिक मलम जस्तो भएर आउँछ तराईको सूर्यास्त वास्तवमा यो सबैको श्रेय हाम्रो पखेटा हाम्रो सहयात्री भिगोलाई जान्छ भिगोको फराकिलो टेलगेटमा बसेर कोही गीत गाउँदै कोही चिया पकाउँदै त्यो सुनौलो क्षण बिताइरहेका थियौँ यसमा एक्सटर्नल स्पिकर भएको कारण जता गए पनि हामीसँग मनोरञ्जनको कुनै कमी रहेको थिएन ल हाम्रो सनसेट अनि अलिकति क्याम्पिङवाला भाइब्स चिया बनेर पनि खाइसकेपछि सकियो सनसेट भइसक्यो है अनि तपाईँ जहाँ पनि ट्राभल गर्नुहुन्छ नि होइन अब यस्तो फोहोरहरू हुन्छ नि तपाईँसँग प्लास्टिक हुन्छ धेरै कुरा हुन्छ है यस्तो फोहोरहरू चाहिँ तपाईँले आफै बोकेर चाहिँ आफ्नो घर होटेल लानु होला फर्काउनु होला किनभने तपाईँले यसरी फोहोर गरिदिनु भयो भने मजा हुन्न नेचरमा सो आफूले चाहिँ रमाइलो पनि रेस्पोन्सिबिलिटी नै गर्नु होला यस्तो फोहोरहरू चाहिँ त्यस्तो जहाँ पाइती फालेर नहिँड्नु होला आफ्नो फोहोर चाहिँ आफूले बोकेर हिँड्नुपर्छ है सो अब हामी पनि यो सबै कलेक्ट गर्छौँ अनि हामी यहाँबाट निस्किन्छौँ सो यसपछि अब गुड नाइट बाई गाइस ल दिदी अहिले हामी कहाँ जाँदैछौँ माछा मार्न माछासँग के हुन्छ घोंगी पे कारब हमरा मच्छी मारब सुटही बेटा सुटही पे मारब तब आन के पना के पका के खवैबी हमार पाहुना आइल बाटै पाहुनाहरूलाई अनि घोंगी हामी अब त्यहाँ गएर टिपेर हैन यहाँ ल्याएर बनाउन कति बेर लाग्छ टाइम लाग्दैन आधा घण्टा जति लाग्छ आधा घण्टा लाग्छ हजुर ल अनि यसलाई के भन्छ यसलाई यो के हो यो यसलाई हेल्का यो डिलिया हजुर यो यी मर्नावाला हो हजुर अनि यहाँ बहान के यहाँ मच्छी चकाइन होस् ए ल ल ल अब जाउँ है त ल अब जाए अब पाहुनाले गा मच्छी मार जाए ती पाहुनाहरूको लागि हामी माछा मार्दैछौँ गाइस ल लेट्स गो त्यही त होइन त्यही भने होइन हो ल मिल्यो ल त्यहाँका मानिसहरूले हामीप्रति देखाउनु भएको सत्कार सराहनीय रहेको थियो हामी पनि उहाँहरूसँगै घुङ्गी र माछा मार्न भनी खोलामा पसेका थियौँ थारू समुदायको एकदमै चर्चित पकवान पनि हो घुङ्गी जति चर्चित र मिष्ठान्न मानिन्छ त्यति नै कठिन छ यसलाई तयार पार्न Siapun jorha balas, siapun driver balas. Old bears cooking, them collard greens are so good looking. Man, I've been away from home too long.
केक गर्दै हामी सिपी पनि सङ्कलन गर्न गयौँ। यो अनुभूति हाम्रा लागि निकै रमाइलो थियो। तर त्यहाँका स्थानीयको परिचयसँग जोडिन पुगेपछि यसरी खोज्ने काम सजिलो भने पटक्कै हुँदैन। अर्कोतिर उहाँहरूका लागि यही आर्थिक आय आर्जनको अवसर पनि बनेको थियो। मेरो नाम माया डङ्गोरा हो। बसिवास जोनापुर। यो पहिला खोजेर ल्याइन्छ अनि यसलाई पानीमा सफा गरिन्छ हैन, 4-5 पटक सफा गर्नेलाई। अनि माची के यसलाई धेरै फोहोर हुन्छ नि त। एक रातभरि यसलाई भिजाएर राखिन्छ। यसलाई दाना पनि हाल्छन् के यसलाई भोलिपल्टको दिन फेरि सफा गरिन्छ यसलाई। त्यसपछि यसलाई मजाले पकाइन्छ के, सब मसला हालेर भुट्छन् के, भुटेर जसरी तरकारी भुट्छन् त्यसरी नै यसलाई भुट्नुपर्छ। हाम्रो जातमा त बरी जस्तो के अरे घोङ्गी भनेपछि भातसँग खाइँदैन के, अलि हाम्रो त रक्सी भयो त्योसँग बरी खाइन्छ यो। भाँडामा अनि फेरि पानी हालेर पखाल्नुपर्छ। यसलाई राम्रोसँग मास्नुपर्छ। घुङ्गी जति स्वादिष्ट खानामा छ त्यति मेहनत पकाउन लाग्छ। त्यसैले पनि उहाँहरूको मेहनत र स्नेहले गर्दा हाम्रो लागि घुङ्गीको स्वाद कैयौँ गुणाले बढेको थियो। उमाल्न जाँदैछु यसलाई। पानी र लाटो देख नि डरलाटो न। माटो खाया छ यो दिशा यस्तो निकाल्नुपर्छ। यो यसरी गरेर अनि सफा हुन्छ। यो बिर्को निकालेर त्यसपछि यो टुप्पो छ नि यो काट्नुपर्छ यसरी अनि चाहिँ यो पखालेर त्यसपछि मरमसला त्यो भुटेर त्यसपछि हाल्नुपर्छ यो। यो टेस्ट गर्नु पाकिसक्यो हैन घोङ्गी। अब यो टेस्ट गर्नु कस्तो छ, अब नुन लागेछ कि छैन, अब टेस्ट गरौँ कस्तो हुन्छ यो थारू प्रकारहरू घोङ्गी। फाइनल्ली घोङ्गी रेडी छ हैन। इट स्मेल्स एकदमै राम्रो, एकदमै नासिस लास्टै राम्रो स्मेल गरिरहेछ। सो हामी आज टेस्ट गर्ने वाला छौँ। अनि घोङ्गी चाहिँ गाइज, घोङ्गी खाना चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ, थोरै अलिकति गाह्रो छ घोङ्गी खाना। फ्लेभर एकदम दामी छ, एउटा राम्रो स्मेल, राम्रो अरोमा आइरहेछ। सो तपाईँ कहिले पनि यतातिर आउनुभयो या कुनै पनि तराई रिजनमा झर्नुभयो भने थारू कम्युनिटी गएर लोकल ह्यान्डमेड घोङ्गी चाहिँ ट्राई गर्नै पर्ने हुन्छ है गाइज। अनि अब हामी यो घोङ्गी ट्राई गरेपछि हामी कहाँ जान्छौँ?
थारू डान्स हो यसपछि हाम्रो थारू कल्चर डान्स छ हामी त्यहाँ सिफ्ट हुन्छौँ तपाईँहरूलाई त्यसको नि अपडेट दिइहाल्छौँ किप वाचिङ ओके थारू संस्कृतिको अर्को धरोहरको रूपमा थारू नाच पनि रहेको छ। थारू समुदायमा धेरै प्रकारका नाचहरू हुने गरेका छन्। लाठी नाच, सखिया नाच, झुम्रा नाच र मुङ्ग्रवा नाच केही उदाहरण मात्र हुन्। कला र संस्कृतिमा पनि उत्तिकै धनी रहेको थारू समुदायको केही विशेष नाच हेर्ने मौका हामीले पनि पाएका थियौँ। यस अवसरको लागि हामी खैरकन्द्रा सामुदायिक होमस्टेप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। थारू समुदायमा प्रख्यात रहेको नाच भनेको सखिया नाच हो। यो नाचमा अविवाहित महिला र पुरुष सामेल भएर भगवान कृष्णको कथालाई गीतको बोल बनाएर मादलको तालमा नाच्ने गर्दछन्। यो नाच कृष्ण जन्माष्टमी, दशैं र तिहार जस्तो पावन अवसरमा नाचिने गरिन्छ। हामीले सखिया नाचसँगै छोक्रा नाच पनि हेर्ने अवसर पाएका थियौँ। छोक्रा नाचमा भने 2 पंक्तिमा गाउने मानिसहरू बस्छन् र माझमा एकजना मादल बजाउने र अर्को नाच्ने मानिस हुन्छन्। यी नाचहरू केवल मनोरञ्जनको माध्यम मात्र नभएर समुदायको गहना पनि हुन्। यसले संस्कृति र इतिहासको प्रतिनिधित्व गर्दछ। कला र संस्कृतिको माध्यमले मानिस र तिनको समुदायमा आपसी मेलमिलाप, सद्भावना र सुमधुर सम्बन्धको स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। म यहाँको तरङ्गमा छु, छरिएका हरेक रङ्गमा छु। म प्रकृतिमा छु, हिजोमा छु र आजमा पनि छु। म फैलिन खोज्छु, म उठ्न खोज्छु, तर मलाई म आफू टाढा लाग्छ। मलाई म आफू सादा लाग्छ। न कुनै छलकपट, न कुनै हीनता। म आफैमा छरपष्ट छु, आफ्नै सुवासहरूमा मस्त छु। म बाँचेको छु आफ्नै श्वासहरूमा, कतै लुकेका पहिचानहरूमा। फैलिन त यो फाँट पनि मेरा लागि अपुग छ, तर पनि म फैलिन चाहन्छु, फैलिएर मिसिन चाहन्छु। हरेक उचाइ र गहिराइमा पुगेर आफैलाई निहाल्न चाहन्छु। त्यति ठुला छैनन् मेरा चाहना, तर म आफ्नो बोली परसम्म गुन्जिएको सुन्न चाहन्छु। म मात्र सपना देख्न चाहन्छु। अहिले हामी छौँ महेन्द्रनगरमा। यो चाहिँ यता फार वेस्टर्नको सबैभन्दा लास्टको ठुलो सहर हो है। दिस इज हाउ महेन्द्रनगर लुक्स गाइस। एकदमै केओटिक छ। अहिले हामी यहाँ हल्का चिया खान्छौँ, हामी एक्सप्लोर गर्छौँ, फुड सुड यता लाइफस्टाइल बाइक। त्यसपछि बेलुका सनसेट चाहिँ वी एन्ड आवर भ्लग एट चान्जोदरा गाइस। ल सी यू गाइस। दिस इज महेन्द्रनगर गाइस। यहाँ चाहिँ अहिले म ठ्याक्क चोकमा छु, बिचमा भानुभक्त आचार्यको स्मारक छ यहाँ चाहिँ है। यहाँबाट यता चाहिँ अतरिया हो, यता चाहिँ गड्डा चौकी जुन चाहिँ हाम्रो बोर्डर हो, भन्सार बोर्डर छ। गड्डा चौकीमा यताबाट हामी यहीबाट हुँदै जान्छौँ। यता सिधा चाहिँ मदन चोक रहेछ र यता चाहिँ तिलकपुर रहेछ है गाइस। सो दिस इज महेन्द्रनगर। हामी महेन्द्रनगरको फुड एक्सप्लोर गरिरहेको छौँ र हामी सोधिरहेको छौँ के चाहिँ फेमस छ र त्यही हामी खान्छौँ है त। ल दाइ यहाँको फेमस के हो? यहाँको चाहिँ रोटी भात दाल तरकारी। यहाँको फेमस फुड भनेको के भन्छ
रजनीगन्धा फेमस हो रजनीगन्धा अनि त्यो हाम्रो के छ त्यो यो भनेको यहाँको हाम्रो अटोबाट चलाउने सबै गुटखा खाने भनेको हामी अटोवालाको दुनियाँभरि हामी यही खान्छौँ क्या यहाँको गुटखा खानु हुँदैन गाइस गुटखा खानु हुँदैन भनेको यही हो न हाम्रो गुटखा खानु हुँदैन गाइस तानसेन हाम्रो खानु हुँदैन गुटखा तानसेन हो यो भनेको हामीले खाने भनेको तानसेन हजुर ओके ल खाने कुरा चाउमिन फेमस छ यहाँ फेमस हो ल चाउमिन है अर्को चाउमिन आयो फ्राइड राइस के फ्राइड राइस चिकन फ्राइड राइस ल तपाईँको फेमस फुड के छ चिकन विङ्स बर्गर हाउस चिकन विङ्स बर्गर हाउस अर्को एन्सर आयो वाह दिदी यता ल दिदी त गइदिएर ल दाइ महेन्द्रनगरको सबभन्दा फेमस फुड के हो के हो मोमो चाउमिन त हामी काठमाडौँमा पनि खान्छौँ दाइ अरू के छ यहाँको लोकल त्यस्तो केही छैन लोकल त्यस्तो केही छैन भन्नुभयो दाइले यस्तो दामी ठाउँमा बसेर मकैको रोटी हो मकैको रोटी दाइ कहाँ पाउँछ दार्चुला बैतडी डडेलधुरा ल दाइले हिमालतिर भनिदियो यार तराईमा तराईमा मोमो कोदाको मोमो ल मोमो कोदाको मोमो है कोदाको मोमो ल फ्राई राइस हो भाइ कुन फ्राई राइस चिकन फ्राई राइस हो मिठो पाउँछ मिठो पाउँछ कता पाउँछ यहाँ बर्गर हाउसमा यहाँ पाउँछ बर्गर हाउस त लास्ट फेमस जस्तो छ यतातिर यार अनि आइसक्रिम भन्नु न दिदी तपाईँ त आइसक्रिम पसल छ यहाँको महेन्द्रनगरको फेमस आइसक्रिम हो कि हो आइसक्रिम पनि हो ल है गाइस आइसक्रिम पनि हो ल धन्यवाद दिदी हामी महेन्द्रनगरको फुड होस्टमा गएको थियौँ अनि हामीलाई चिया पनि खान मन थियो चिया चाहिँ कहाँ पाउँछ भनेर सोधेको थिएनौँ होइन यस्तो चाहिँ हिँडिरहेछ अब त्यसपछि पाठक डेरी न्यू पाठक डेरी हाम्रो रोजिन पनि पाठक हो सो उसको कोही छरछिमेकीको पसल होला यो होइन लेट्सी सो पाठक डेरीमा हामी आइपुग्यौँ एकदम फेमस छ अरे बाजेको पसल फेमस छ चिया फेमस छ हजुर यहाँको चिया राम्रो छ कति वर्ष भयो चिया सुरु गर्नुभयो चिया सुरु यहाँ मलाई 16 वर्ष भयो त्यो जम्मू कश्मीरमा मैले 12 वर्ष वहाँ गरेको जम्मू कश्मीर टु स्ट्रेट महेन्द्रनगरमा है गाइज ल कति रुपियाँ पर्छ 25 रुपियाँ एक कपको सो महेन्द्रनगरको एकदम फेमस ठाउँमा छ अहिले हामी पाठक डेरी रहेछ यो चाहिँ 24-25 वर्षको एक्सपिरियन्सको हातबाट हामी चिया खाँदैछौँ गाइज यसरी पाक्दैछ हेर्नुहोस् यसरी दुध लिएर आए अब कतिवटा चिया हजुरको हामीलाई 6 कप र यो दुध हाले मैले अनि पछि यो इलायची छ कालो इलायची र काली मिर्च हजुर यो कुटेपछि यसमा हाल्छौँ अब त्यसपछि हामीसित अदरक छ र भाँडैमा हाल्ने हो यसरी अदरक हालेर हामी यसमा हाल्छौँ अनि पछि यो चियापत्ती त्यसपछि चिनी कस्तो खानुहुन्छ हजुरले ठिक छ हाम्रो चिया रेडी भयो हजुर रेडी भयो माथिबाट खनाउनु हुँदो रहेछ त नि माथिबाटै गरेर सक्छ हामी दिनमा कति कप चिया जान्छ बाजे त्यस्तै हो बनाइसक्यो भने त गइहाल्छ 150-200 कपसम्म 200 कप जान्छ दिनमा है ल हाम्रो चिया रेडी भइसकेको छ चाख्छु अब ल सर धेरै बेर पकाएपछि चियाको त्यो स्वाद आउँछ क्या अझ त्यो बनाइदिनु अदुवा कुट्नु भएको छ होइन यो सबै मसलाहरू चाहिँ फ्यान्सी चिया बाल हो क्या ब्रो यस्तो कुराहरूले चाहिँ चिया मिठो बनाउँछ क्या सही हो दामी चियर्स हामी दार्चुलाका चियर्स तिम्रो पाठकमा छौँ नि त हामी रोजिन पाठक हो ल के कस्तो भइरहेछ त मलाई मेरो हजुरबाले बनाएको चिया खाएको जस्तो लागिरहेछ दामी छ चिया मक्खन टेस्ट फ्लेभर राम्रो छ फ्लेभरफुल छ टेस्ट छ सबै कुरा छ टक्क लगाएर जिब्रोबाट घाँटीसम्म फिल हुन्छ एक्ज्याक्ट फुड ब्लगर त यो हुनुपर्ने गाइस पश्चिम नेपालको सुनौला यादहरू बोकेर हामी दोधारा चाँदनीतर्फ जाँदै थियौँ।
अब अगाडि बढिरहेको छौँ हाम्रो गड्डा चौकी भन्ने ठाउँबाट चाहिँ लेफ्ट हो जस्तो लागिरहेको छ हामीलाई दोधारा चाँदिनी पुग्न। र अब यसको गाडी कुरा गर्नु पर्दाखेरि हामीले काठमाडौँबाट लगभग यहाँसम्म आउँदाखेरि त 750-80 किलोमिटर जति चाहिँ ट्राभल गऱ्यो होला। सो इट वाज अ बबाल एक्सपिरियन्स। अनि लास्टमा सनसेट इन्जोय गर्छौँ हामी। सो त्यही हो अब नामीलाई आई वान्ट टु थ्याङ्क होइन, जसले गर्दाखेरि चाहिँ यो एपिसोडहरू सक्सेसफुल भइरहेछ। नेपालको तराई भेगमा सबैभन्दा पश्चिम जान सकिने ठाउँ भनेकै दोधारा चाँदनी हो। काठमाडौँबाट करिब 720 किलोमिटर पर हामी सूर्यलाई पछ्याउँदै महाकाली नदीमा आइपुगेका थियौँ। महाकाली नदीले नेपाल र भारतको पश्चिमतर्फको सिमाना छुट्याएको छ। यो ऐतिहासिक पुल हेर्दा पनि उत्तिकै विशाल देखिन्छ। करिब 1.45 किलोमिटर लामो रहेको यस पुलले दोधारा र चाँदनी गाउँलाई जोडेको छ, जुन वारी बसेर हेर्दा आँखाले पनि भ्याउन सकिँदैन कि जस्तो लाग्छ। ल गाइस, we are finally here at चाँदनी दोधारा। यो पुलको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट भन्छु। साउथ एसियाकै सेकेन्ड लङ्गेस्ट पुल है, भनेपछि नेपालको सबैभन्दा लङ्गेस्ट भइ नै हाल्यो। अनि यसको लेन्थ चाहिँ कति छ भन्दा 1.45 किलोमिटर हो। अनि ठ्याक्क यो अगाडिको तपाईँले देख्न सक्नुहुन्छ, यो जुन अहिले चाहिँ पानी छैन, अफकोर्स जाडो मौसम हो, रेनी सिजनमा चाहिँ पुरै पानी हुन्छ होला। दिस इज महाकाली नदी। आजै घरबाट निस्किनुहोस् एन्ड भिजिट सबैभन्दा फार्देस्ट पोइन्ट अफ नेपाल जुन हामी रोडबाट पुगिन्छ, द्याट इज दिस प्लेस गाइस। ल कम अन। यतिका लामो यात्रा पश्चात तराईका फाँट, सुनौला क्षितिज, फराकिला नदी र मानवीय सभ्यताले हामीलाई भरपूर उपहार दिएको थियो। अब यहाँभन्दा पर आखिर के नै छ र भन्दै यही बिम्बात्मक चित्रणमा हामीले यस भिडियोको अन्त्य दोधारा चाँदनीमा गरेका थियौँ। हामीले यसपालिको यात्रालाई प्रकृतिसम्म मात्र सीमित राखेनौँ। ती प्रकृतिलाई आफ्नो घर बनाउने र घर सरह रेखदेख गर्ने मानिसहरूको हृदयसम्म पुग्ने आँट पनि गर्यौँ। हामी काठमाडौँबाट करिब 720 किलोमिटर टाढा रहेको कञ्चनपुर जिल्लाको दोधारा चाँदनीसम्म पुग्यौँ, नाममा सुदूरपश्चिम। तर हामीले यस ठाउँलाई भावनात्मक रूपले निकै नजिक पायौँ र भिगोको साथमा त भौतिक दूरीले त्यति असहजता पनि हुन दिएको थिएन। त्यसको लागि हामी MAW वृद्धिप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। साथै हाम्रो प्रत्येक ठाउँको बसाइलाई प्रगाढ बनाउने सिद्धार्थ होटलप्रति आभार व्यक्त गर्दछौँ। न्यानो सत्कार गरिदिनु भएकोमा खैरकन्द्रा सामुदायिक होमस्टेका समस्त व्यक्तिहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यस सुदूरपश्चिमको यात्रामा हामीसँगै यात्रा गरिदिनु भएकोमा तपाईँ दर्शकहरूलाई पनि हार्दिक धन्यवाद। अब फेरि हामी छिट्टै कुनै अर्को स्थान र अर्को भूगोलमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि प्रतीक्षा गरिदिनुहोला।